Hello everyone and welcome back to my channel. आज चाहिँ अर्कै टाइमिङमा छ सो गुड मर्निङ भनेन मैले अनि इट्स अ गुड डे। आज अलि छुट्टै कुरा देखाउन जान लागेको मैले चाहिँ हैन। अहिले चाहिँ म फुटबल खेल्ने अनि डिजीमा आएर फुटबल खेल्ने साथीहरूसँग छ। अब चाहिँ स्याटरडे आज भ्याएको भएर मलाई जाँदैछु खेल्न हैन, यहीँ रेडिङ नजिकै। सो अब बसमा चढ्न जान लाग्यो म चाहिँ। यहाँ नै फुटबल खेल्न पाउँदा त रमाइलो लाग्छ हैन, फुटबल फुटसप। यहाँ अब आजकल चाहिँ पहिले चाहिँ हामी फुटबल टाइपको पनि खेल्छ तर ओपनमा हैन, तर यहाँ ओपन ग्राउन्ड कति धेरै छ नि त, त्यही भएर अब त्यहीँ आज ओपन ग्राउन्डमा खेल्न जानु लाग्यो। अब चाहिँ मेरो त्यति पोजिटिभको बस छ, कुद्नुपर्छ बस खाली रहेछ। आज यसो म चढ्ने स्टपै झर्ने चाहिँ लास्ट स्टप भनेर खेल्ने नि त अलरेडी आएर बस्छ। साथीहरू चाहिँ 6 बजेतिर 7:30 खेल्ने भनेको छ नि। म चाहिँ अब ठिकै पनि निस्किन लाग्यो। साथीहरू पनि छुट्टी पनि भयो होला, सबैले मिल्छ नि त, रमाइलो हुन्छ ग्राउन्डमा जस्तो भयो नि। बाहिर कति छ कति स्टार्ट भएको नभएको जस्तो लगाएर मजाले ग्राउन्डमा खेल्न मिल्छ। आज झन् सिमसिम पानी पर्छ, रमाइलो हुन्छ, मजाले एकछिनमा रोकिन्छ होला एउटा। मेन सबै सेन्ट्रल पार्नेर रमाइलो छ है पार्क चाहिँ होइन। खोला टेनिस वाटर नै हो छेउमा, खोला बोटिङ काइकिङ के गर्न मिल्छ। वक गर्ने ठाउँ, पिकनिक पार्क, जग गर्ने ठाउँ, एभ्रिथिङ हो क्या यहाँ चाहिँ। थुप्रै देखिन्छ अहिले पिकनिक पार्क भनेको। घाम लाग्यो दामी देखिन्छ घाम चाहिँ। यहाँ रहेछ आज हाम्रो खेल्ने गाउँ त। अस्ति यहाँ खेलेको नि, अस्ति कम्ता मजा भयो त। खेलेको बुच्चुको पनि भएन होइन, रमाइलो हो नि। मैले खिचेँ म त दोस्त हाम्रो साथीहरू दाजुभाइहरू सबै आइसकेको, म ढिलो भएछ। के हुँदैछ गाडी? हामी त ग्राउन्ड आयो है। अब भ्लग हेर्ने हो कि खिच्ने हो कि खेल्ने हो हुन्छ। अब खान्छ भने खाऊ, म गरिन्छ कि के हो? सानो बस खेल्छ अब जान सबै आइसकेको छ। कोन लगाएछ होइन, कोन लगाएर बार लगाएछ पुरा। अनि यहाँ चाहिँ सानो बस एउटा यता। तीन गोल खाइसक्यो हामीले। ब्रेक ब्रेक चल्दैछ हाम्रो, सबैजना रेस्ट। हामीले 3 गोल खायो। खतरा गेम हुन्छ, रेड भर्सेस ग्रिन। साथीहरू रेस्ट गर्दै हुन्छ त। अब साथीहरू यता हुन्छ हाम्रो कोच। हेलो, कस्तो भयो गेम? के इम्प्रुभ गर्नु पऱ्यो हामीले? त्यही पोजिसन खेल्नु पऱ्यो, अलिक पोजिसनमा। फेरि पछि बल अलिक मिलेर
बल कन्ट्रोलै गर्न गाह्रो भइरहेछ कि है अहिले यो ग्रासमा भएर अलिकति भर्खर पानी पऱ्यो नि त। बानी पर्छ होइन ठिक हुन्छ होला ठिक छ ब्रेक चल्दैछ